नेपाल यसै गरी चलाउने चाहिँ नेताहरूको सोच हो भने कि त नेताहरूले भनिदिनु पर्यो, अहिले एउटा दुईटा जन्माइरहेका छौँ, दर्जनौ बच्चा जन्माऊ र विदेश पठाऊ अनि उसको रेमिटेन्सबाट सरकार चलाऊ, वैदेशिक अनुदान या मेहनत नपरेको पैसाबाट आफ्नो जीवन चलाइरहेको नेताले देख्ने त त्यही हो, अनुदानबाट विकास गर्ने। म काम गर्न तयार छु भन्ने कुरा चाहिँ कुनै नेताले गर्दैन भने हाम्रो देश विकास कसरी हुन्छ? सबै पार्टीले समाजवाद भनिरहेको छ, समाजवाद ल्याउनको लागि, देशलाई समृद्ध गर्नको लागि पहिलो कुरा देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनुपर्छ। नेपालमा राजनीतिक परिवर्तन भयो, नेपालमा गणतन्त्र ल्याउनमा जनयुद्धको महत्त्वपूर्ण हात छ, महत्त्वपूर्ण देन छ, तर व्यवस्था परिवर्तन पश्चात नेपालले समृद्धि हासिल गर्न पर्थ्यो, नेपाल चाहिँ आत्मनिर्भर अर्थतन्त्रमा जानु पर्थ्यो, त्यो हुन सकेन। यसको मूल कुरा चाहिँ नेपालको राजनेताहरू, नेपालका नेपाली राजनीतिमा कब्जा जमाइराखेका नेताहरू चाहिँ नेपाल कसरी विकासतर्फ लम्किन्छ भन्ने चाहिँ सोच नभएको जस्तो देखिन्छ। तपाईँ सुनिराख्नु भएको छ, अस्ति भर्खरै एमसिसीको सम्बन्धमा चलेको सदनमा बाबुराम भट्टराईले बोलेको कुरा सुन्नुहुन्छ भने उहाँको मुख्य फोकस के हो त भन्दाखेरि एउटा पूर्व प्रधानमन्त्रीले नेपाललाई चाहिँ विकास गर्नलाई वैदेशिक अनुदान नल्याइकन विकास गर्न सकिँदैन भन्ने उहाँको मुख्य थिम देखिन्छ, मुख्य भिजन देखिन्छ। तपाईँ गगन थापा, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाको कुरा सुन्नुहुन्छ भने उहाँले पनि के भन्नुहुन्छ त भन्दाखेरि एउटा युवा लिडर, एउटा नयाँ सोचसहितको लिडर बनाउने एउटा प्रभावशाली नेता, नेपाली काङ्ग्रेसको प्रभावशाली नेता गगन थापाले के भन्नुहुन्छ भने बिना वैदेशिक लगानी, बिना वैदेशिक अनुदानले नेपाल विकास गर्न सकिँदैन। कि त उहाँहरूसँग चाहिँ सोच नभएको, या त नेपाललाई विदेशको गुलाम बनाउन चाहेको दुईवटा कोणबाट देखिन्छ। यसमा मेरो जोड के छ त भन्दाखेरि उहाँहरू देशलाई कसरी विकास गर्ने, देशलाई आत्मनिर्भर कसरी बनाउने, अहिले सबै पार्टीको देख्नुहुन्छ भने समाजवाद झुन्ड्याएका छन्, सबै पार्टीले समाजवाद भनिरहेको छ, समाजवाद ल्याउनको लागि, देशलाई समृद्ध गर्नको लागि पहिलो कुरा देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनुपर्छ, आत्मनिर्भर अर्थतन्त्र हामीले विकास गर्नुपर्छ। यो कुनै नेताको योजनामा म देख्दिनँ, कसरी गर्ने हो त भन्ने कुरा। अहिले हाम्रो देश चाहिँ नेपाली श्रमजीवी युवाहरूको रेमिटेन्सबाट चलिराखेको छ, अब यसै गरी चलाउने हो भने, नेपाल यसै गरी चलाउने चाहिँ नेताहरूको सोच हो भने कि त नेताहरूले भनिदिनु पर्यो, अहिले एउटा दुईवटा जन्माइरहेका छौँ, दर्जनौ बच्चा जन्माऊ र विदेश पठाऊ अनि उसको रेमिटेन्सबाट सरकार चलाऊ, देश चलाऊ, कि त यो भनिदिन पर्छ। यति पनि चाहिँ नलेज छैन कि हामी आफ्नै पौरखबाट देश विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ नेताहरूले किन देख्दैन? अहिले हाम्रो नेपालका श्रम गर्ने, मेहनत गर्ने चाहिँ 40-42 लाख युवाहरू विदेशमा छन्, उनीहरूलाई नेपालमै रोजगारी सिर्जना नगरिकन हाम्रो देश त बन्दै बन्दैन, यो सोच नेताहरूमा देखिएको छैन। यो सोच जबसम्म नेताहरूमा आउँदैन हाम्रो देश कसरी समृद्ध हुन सक्छ? हाम्रो देश दानबाट या कसैको सहयोगबाट, कसैको अनुदानबाट समृद्ध हुन सक्छ? आज हामी, म एउटा उदाहरण भन्न चाहन्छु, हाम्रो गाउँठाउँमा धनीहरू पनि छन्, गरिबहरू पनि छन्। एउटा ठुलो व्यापारीलाई सोध्नुहोस्, क्वेसन गर्नुहोस् तपाईँहरूले, तपाईँ अझै आर्थिक उन्नतिको लागि के गर्न चाहनुहुन्छ भन्ने एउटा व्यापारीलाई सोध्नुहोस्, उहाँले के भन्छ त भन्दाखेरि मैले उत्पादन गरेको सामानमा, उहाँको सोचको कुरा गर्नुहुने, मैले उत्पादन गरेको सामानमा बढी से बढी प्रफिट गर्नको लागि कालाबजारी हुन पर्यो, श्रम शोषण हुनु पर्यो, अनि एउटा व्यापारीको आर्थिक तरक्की हुन्छ।
तपाईँ एउटा किसानलाई सोध्नुहोस्, एउटा मेहनत गर्ने मान्छेलाई सोध्नुहोस्, जो चाहिँ पसिनाको कमाइमा विश्वास गर्छ, उसलाई सोध्नुहोस्, उसले के भन्छ त भन्दाखेरि श्रम गर्नुपर्छ अनि अनि हामी सम्पन्न हुन सक्छौँ। यही सोचको कमी छ। म यो उदाहरण किन दिएको त भन्दाखेरि, नेताहरूले जसरी आफ्नो मेहनत कम मेहनत पसिनामा विश्वास नराखेर जुन ढङ्गले आफ्नो जीवन चलाइराख्नु भएको छ, वैदेशिक अनुदान या मेहनत नपरेको पैसाबाट आफ्नो जीवन चलाइराखेको नेताले देख्ने त त्यही हो, अनुदानबाट विकास गर्ने, म काम गर्न तयार छु भन्ने कुरा चाहिँ कुनै नेताले गर्दैन भने हाम्रो देशको विकास कसरी हुन्छ? आफ्नो जीवन जसरी चलाइराखेको छ वैदेशिक अनुदान, वैदेशिक सहयोग, वैदेशिक उपहार पुरस्कारबाट जसरी चलाइराखेको छ, वैदेशिक कमिसनहरूबाट चलाइराखेको छ, विदेशलाई दलाल गरे बापत आफ्नो जीवन चलाइराखेको छ, उनले देशलाई पनि यही ढङ्गले विकास गर्ने भन्ने सोच राखेको छ भन्ने कुरा नेताहरूको भनाइबाट प्रमाणित भइराखेको छ। आज जे कुरा चाहिँ नेताहरूले बोलिराख्नु भएको छ कि वैदेशिक अनुदान बाहेक हाम्रो देश समृद्ध हुन सक्दैन, म उहाँहरूलाई चुनौती दिन्छु, छलफल गर्नुहोस्। नेपालको युवाहरूलाई यहीँ तपाईँ केही एनहरू परिवर्तन गर्नुपर्नेछ, केही कानुनहरू चेन्ज गर्नुपर्नेछ, जसले गर्दाखेरि त्यहाँ सामूहिक एकल ढङ्गको सानो घरेलु उद्योगहरू, यहीँको कृषि उपजमा आधारित घरेलु उद्योगहरू चाहिँ उत्पादन गर्ने, यहाँका चाहिँ सिपहरू यहीँ चाहिँ सिपको यहीँ उत्पाद सिपलाई औद्योगिकरण गर्ने, सिपलाई चाहिँ व्यापारसँग जोड्ने, जबसम्म हामी चाहिँ प्रत्येक मान्छेलाई कमर्सियल बनाउन सक्दैनौँ तबसम्म हाम्रो देश कसरी विकास हुन सक्छ? आज यो देशमा चाहिँ अब अरू धेरै राजनीतिक परिवर्तनको कुरा छैन, धेरै गर्नु पर्दैन, देश स्वतन्त्र छ, हामी स्वतन्त्र छौँ, त्यसकारण यहाँ चाहिँ पहिलो कुरा देशलाई स्वाधीन बनाउनको लागि हाम्रो चाहिँ शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। यो चाहिँ संसदीय व्यवस्थाबाट हाम्रो देश उन्नति प्रगति गर्न सक्दैन। संसदीय व्यवस्थाबाट के हुन्छ त भन्दा, जनताले संसद चुन्दछ, संसदले प्रधानमन्त्री चुन्छ र प्रधानमन्त्रीले शासन गर्छ, योजना बनाउँछ, र यहीँ चाहिँ संसदहरू मार्फत विदेशीहरू छिर्ने र चलखेल गर्ने, सरकारलाई स्थायित्व हुन नदिने भएको कारणले देशलाई स्वाधीन बनाउनको लागि हाम्रो चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति र राष्ट्रपति चाहिँ डाइरेक्ट जनताबाट निर्वाचित हुने व्यवस्था भइसकेपछि हाम्रो देश स्वाधीन हुन्छ र यो ढङ्गको जुन ढङ्गको हाम्रो देशको विकासको बाधकको रूपमा रहेको भ्रष्टाचारको पनि लगभग अन्त्य हुन्छ, लगभग अन्त्य गर्नलाई सहयोग पुग्दछ, निर्वाचन प्रणाली चेन्ज गर्नुपर्दछ र हामीले चाहिँ अहिलेका चाहिँ यो हाम्रो शिक्षा प्रणाली छ, शिक्षामा रहेका विषयवस्तुहरू छन् जसले चाहिँ केही पनि सिकाउँदैन, उत्पादन गर्नुपर्छ भन्ने सिकाउँदैन, रोजगारी गर्नुपर्छ भन्ने सिकाउँदैन, टाई सुट लगाएर हाकिम बन्नुपर्छ मात्रै सिकाउँदछ, यो नोकरी उन्मुख नोकरी गर्ने जनशक्ति उत्पादन गर्ने गफ मात्रै गर्ने जनशक्ति उत्पादन गर्ने यो शिक्षाको विषयवस्तु चेन्ज गरेर सृजनात्मक अनुसन्धानात्मक र व्यावसायिक शिक्षाहरू हामीले चाहिँ अहिले जोड दिनुपर्छ र हाम्रो देश समृद्धतर्फ अगाडि बढ्छ। यो प्रत्येक युवाहरूलाई अहिले हामीले हाम्रा थुप्रै चाहिँ जग्गाहरू बाझा छन्, त्यस अन्तर्गतको नीतिहरू ल्याउनु पर्नेछ, हामीले चाहिँ सरकारी जग्गामा लगाइराखेका बोट बिरुवाहरू छ, त्यो बोट बिरुवाहरूलाई अधिक आम्दानी लिने खालका रोजगारी सिर्जना गर्ने खालका हामीले चाहिँ बोट बिरुवाहरू लाउन पर्ने हुन्छ, किसानहरूलाई पनि अधिक से अधिक आम्दानी हुने कृषि उपजतिर तालिम दिनपर्छ र त्यो अनुसारको वैज्ञानिक प्रविधिहरू दिनपर्छ, अनि मात्रै हाम्रो देश समृद्ध हुन सक्छ।
यो वैदेशिक अनुदान ल्याएर विदेश वैदेशिक अनुदानको पछाडि थुप्रै स्वार्थहरू लुकेको हुन्छ र स्वार्थ स्वार्थै स्वार्थले चाहिँ भरिएको अनुदान ल्याएर हाम्रो देश कहिले पनि समृद्ध हुन सक्दैन।